शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँहरूलाई फलैचा इन्टरटेनमेन्टमा। म छु तपाईँहरूको मित्र कृष्ण उदासी र आज मैले एकजना गजलकारसँग बसेर भलाकुसारी गर्नका लागि कार्यक्रमको तयारी गरेको छु। आजको बसाइमा हामी गजल सर्जक सुरेन्द्र सापकोटासँग बसेर विशेष गरेर गजलको बारेमा छोटो भलाकुसारी गर्नेछौँ। आउनुहोस्, म सुरेन्द्र सापकोटालाई स्वागत गर्छु फलैचा इन्टरटेनमेन्टमा। सुरेन्द्र सर, यहाँलाई स्वागत छ फलैचा इन्टरटेनमेन्टमा। धन्यवाद कृष्ण। तपाईँ गजल लेख्नुहुन्छ? गजल लेख्छु अलिअलि। राम्रा राम्रा गजल लेख्नुहुन्छ, हामीले त्यो थाहा पाएका छौँ। कार्यक्रमको सुरुवातमा तपाईँको एउटा गजल सुनौ न। अब एउटा गजल सुनाउँछु। हजुर। बाको जिन्दगी टुक्रुक्क आलीमाथि बसेर सकियो। राम्रो। बाको जिन्दगी टुक्रुक्क आलीमाथि बसेर सकियो, उही काँटा फरुवा र कोदालीमाथि बसेर सकियो। बाको जिन्दगी टुक्रुक्क आलीमाथि बसेर सकियो, उही काँटा फरुवा र कोदालीमाथि बसेर सकियो। उता सहर पसेपछि आमा त हराइहालेन नि, उता सहर पसेपछि आमा त हराइहालेन नि, आमा खोज्दै बच्चाको जिन्दगी नालीमाथि बसेर सकियो। आमा खोज्दै बच्चाको जिन्दगी नालीमाथि बसेर सकियो। मूर्ति बनायो मूर्तिकारले, पूजा गर्यो पुजारीले। मूर्ति बनायो मूर्तिकारले, पूजा गर्यो पुजारीले। उसको मन हतौडा र बटालीमाथि बसेर सकियो, उसको मन हतौडा र बटालीमाथि बसेर सकियो। काम भने कहिले माथिको गरेन वा गर्नै पाएन, काम भने कहिले माथिको गरेन वा गर्नै पाएन। मरेका इच्छाहरू भने खाली माथि बसेर सकियो, बाको जिन्दगी टुक्रुक्क आलीमाथि बसेर सकियो, उही काँटा फरुवा र कोदालीमाथि बसेर सकियो। यहाँ सत्य काम गर्नेहरू कहिले धुरी चढ्नै पाएनन्, यहाँ सत्य काम गर्नेहरू कहिले धुरी चढ्नै पाएनन्। जसरी माछा मर्नै नपाई जालीमाथि बसेर सकियो, जसरी माछा मर्नै नपाई जालीमाथि बसेर सकियो, बाघको जिन्दगी टुक्रुक्क आलीमाथि बसेर सकियो, उही काँटा फरुवा र कोदालीमाथि बसेर सकियो। यो एउटा बिम्ब थियो, जस्तो बुबाले गर्दै गर्नुभएको जीवनमा गर्नुभएको दुःखसँग जोडिएको एउटा बिम्ब थियो। हजुर। जस्तै तपाईँले लेख्नुभएका अधिकांश गजलहरूमा जीवनका बिम्बहरू यसरी आउने गर्छन्, सायद गजलको स्रोत तपाईँको जीवन भोगाई हुनुपर्छ। जीवन भोगाई नै भन्दा पनि देखाइ पनि हो, देखेर पनि एकातिर भोगाई, अर्कोतिर देखाइ, देखेर पनि एउटा सर्जकले त महसुस गर्छ अर्काको पीडा दुःख, होइन? त्यो पनि हो। लेख्नलाई अब कथा खोज्दै जाँदा, हजुर, अब कसले कथा गरे छ, प्राय सुखको कथा भन्दा दुःखको कथा धेरै लेख्न सकिँदो रहेछ कृष्णजी। हजुर, अर्को सुनौ अब तपाईँको। हामी तपाईँको आज धेरैभन्दा धेरै सुन्ने कोसिस गर्छौँ। श्रीमतीको एकमुठी मुस्कान बेच्नुपर्छ, श्रीमतीको एकमुठी मुस्कान बेच्नुपर्छ, जे छ घरमा भए घरको सामान बेच्नुपर्छ। श्रीमतीको एकमुठी मुस्कान बेच्नुपर्छ, यहाँ साउ तिर्नलाई के गर्नुपर्छ पर्छ, यहाँ साउ तिर्नलाई के गर्नुपर्छ पर्छ, ब्याज तिर्न खलाबाटै धान बेच्नुपर्छ। राम्रो। जे छ घरमा भए घरको सामान बेच्नुपर्छ। वाह। रातभरि छोराछोरी तारा गन्दै उग्दै गर्छन्, रातभरि छोराछोरी तारा गन्दै उग्दै गर्छन्, त्रिपाल किन्न उसले घरको दलान बेच्नुपर्छ। अरे बाफ्रे। श्रीमतीको एकमुठी मुस्कान बेच्नुपर्छ, जे छ घरमा भए घरको सामान बेच्नुपर्छ। यति हुँदा मात्र कहाँ चुक्ता हुन्छ र साहुको ब्याज, यति हुँदा मात्र कहाँ चुक्ता हुन्छ र साहुको ब्याज। कठै भन्छ आँगन छेउको मतान बेच्नुपर्छ, कठै भन्छ आँगन छेउको मतान बेच्नुपर्छ, ब्याज तिर्न खलाबाटै धान बेच्नुपर्छ। सब थोक सकियो यो ठाउँ छोड्दा बाटो खर्च गर्नलाई, सब थोक सकियो यो ठाउँ छोड्दा बाटो खर्च गर्नलाई। उनी भन्छन् सुनारकोमा गहनासँगै कान बेच्नुपर्छ, उनी भन्छन् सुनारकोमा गहनासँगै कान बेच्नुपर्छ। श्रीमतीको एकमुठी मुस्कान बेच्नुपर्छ, जे छ घरमा भए घरको सामान बेच्नुपर्छ। राम्रो राम्रो। त्यो घर छेउको के अरे आँगन छेउको, अब प्राय गरेर मतान भन्ने शब्द प्राय गरेर सुनिँदैन, तपाईँले गजलको काफियामा प्रयोग गर्नुभएछ।
मतान भन्ने बिम्ब भनेको घरको छेउमा हुने घर हुन्छ, आँगन, मतान र घरको बिचमा आँगन हुन्छ, कि त्यो अलिक सानो घर, आँगनको सानो घर, अगाडि ठुलो घर चाहिँ मूल घर भयो, मूल घर भयो, अनि त्यो अगाडि आँगनको त्यो मूल घरको अगाडिपट्टि हुने सानो घर चाहिँ मतान, मतान पहिला पहिला तिन तले घर हुन्थ्यो, अनि छेउमा कसै कसैको चाहिँ घर पनि तिन तले, मतान पनि तिन तले भन्ने हुन्थ्यो, त्यो चाहिँ अलिक ठुलो घर हुन्थ्यो मानिन्थ्यो। बडो राम्रो यो तपाईँले यो राख्नुभयो, यो चाहिँ जुन काफिया राख्नु भएको छ एकदमै, यो मतान भन्ने शब्द काफियामा सायद पहिलोपल्ट हो मैले सुनेको। तपाईँ प्राय नौला नौला चिजहरू यसरी प्रयोग गर्नुहुन्छ। अब फेरि अर्को गजल, गजल अर्को, हजुर। तेल किन्छ अनि पिना धनीले किन्छ, तेल किन्छ अनि पिना धनीले किन्छ, यहाँ गरिबका पसिना धनीले किन्छ। तेल किन्छ अनि पिना धनीले किन्छ, यहाँ गरिबका पसिना धनीले किन्छ, यहाँ बुन्नेले जाडोमा थरथर काम्दै बुन्छ, यहाँ बुन्नेले जाडोमा थरथर काम्दै बुन्छ, उता बजारमा पश्मिना धनीले किन्छ। राम्रो, तेल किन्छ अनि पिना धनीले, यो शेर फेरि एकपल्ट दोहोर्याउनुहोस्। यहाँ बुन्नेले जाडोमा थरथर काम्दै बुन्छ, यहाँ बुन्नेले जाडोमा थरथर काम्दै बुन्छ, उता बजारमा पश्मिना धनीले किन्छ। राम्रो, तेल किन्छ अनि पिना धनीले किन्छ, यहाँ गरिबका पसिना धनीले किन्छ। के पढे भन्छौ के जागिर खोज्छौ तिमी, के पढे भन्छौ के जागिर खोज्छौ तिमी, यस्ता मान्छे पैसा बिना धनीले किन्छ, तेल किन्छ अनि पिना धनीले किन्छ, यहाँ गरिबका पसिना धनीले किन्छ। आमाले कुण्डली सानैमा लेखाए पनि, आमाले कुण्डली सानैमा लेखाए पनि, जवान भएपछि चिना धनीले किन्छ, तेल किन्छ अनि पिना धनीले किन्छ, यहाँ गरिबका पसिना धनीले किन्छ। दिनभरि पाठ पढेर बल्ल जुटाए पनि, दिनभरि पाठ पढेर बल्ल जुटाए पनि, अचेल पण्डितको दक्षिणा धनीले किन्छ, तेल किन्छ अनि पिना धनीले किन्छ, यहाँ गरिबका पसिना धनीले किन्छ। बहुत राम्रो, बहुत राम्रो, कसरी व्याख्या गरौँ यो गजलको। अब अर्को तपाईँको, अझै अर्को, साह्रै मजा आयो सुन्न। परदेशीले सम्झिँदै गर्दा मन बाडुलीले खायो, परदेशीले सम्झिँदै गर्दा मन बाडुलीले खायो, र डेरावालको श्रम धेरै धेरै घरमुलीले खायो। परदेशीले सम्झिँदै गर्दा मन बाडुलीले खायो, र डेरावालको श्रम धेरै धेरै घरमुलीले खायो। संसार यसरी सकिँदैछ जस्तो लाग्छ अचेल, संसार यसरी सकिँदैछ जस्तो लाग्छ अचेल, मानौ हिमालय थियो मन र हिमचुलीले खायो, मानौ हिमालय थियो मन र हिमचुलीले खायो, र डेरावालको श्रम धेरै धेरै घरमुलीले खायो। सर हिँडेथ्यो कति धेरै सपनाको भारी बोकेर, सर हिँडेथ्यो कति धेरै सपनाको भारी बोकेर, उसलाई पुग्नै नपाई बाटोमै त्रिशुलीले खायो। परदेशीले सम्झिँदै गर्दा मन बाडुलीले खायो, र डेरावालको श्रम धेरै धेरै घरमुलीले खायो। के गर्न सक्नुहुन्छ बुढी आमा मेला जानुभयो, के गर्न सक्नुहुन्छ बुढी आमा मेला जानुहुन्छ, मलाई सन्तान सुख के रहेछ खुल्दुलीले खायो। परदेशीले सम्झिँदै गर्दा मन बाडुलीले खायो, यो शेर एकपटक। के गर्न सक्नुहुन्छ बुढी आमा मेला जानुभयो, के गर्न सक्नुहुन्छ बुढी आमा मेला जानुभयो, मलाई सन्तान सुख के रहेछ खुल्दुलीले खायो, र डेरावालको श्रम धेरै धेरै घरमुलीले खायो। यो संसारमा मर्दै नमर्ने को छ र हेर्नुहोस् त, यो संसारमा मर्दै नमर्ने को छ र हेर्नुहोस् त, त्यो सूर्यलाई पनि साँझको गोधुलीले खायो। परदेशीले सम्झिँदै गर्दा मन बाडुलीले खायो, र डेरावालको श्रम धेरै धेरै घरमुलीले खायो। साह्रै राम्रो, साह्रै राम्रो। जस्तो अहिले आमा बुबाहरूलाई लगेर वृद्धाश्रममा राखिन्छ, हजुर, छोराछोरीहरू टन्नै हुन्छन्, कोही कता हुन्छन्, कोही कता हुन्छन्, छोराछोरीले आफ्नो समस्यालाई, आफ्नो परिवारलाई महत्त्वका साथले राख्छन्, हेर्छन्, बाबुआमालाई चाहिँ महत्त्व त्यत्रो दिएको देखिने अवस्था छैन यति बेला, समय पनि त्यस्तो आएको छ। गजलले चाहिँ आमा आफै, आमा बाबुहरू आफै खटेर आफ्नो जिन्दगी बाँचिराखेका छन्, छोराछोरी जन्मिँदा बुवाहरू कति खुसी भएका थिए, सन्तान सुख के रहेछ खुल्दुलीले खायो, कस्तो कस्तो राम्रो। अब अर्को प्लिज। यो गजल चाहिँ एउटा कथासँग जोडिन्छ। हजुर, म परदेशमा जागिर खान्छु, हजुर, अलिकति बाहिर नेपालकै परदेशमा, हजुर, अनि त्यतिखेर एकजनाले दसैँ टिका लाउन जान पाइनँ भनेर उहाँले चाहिँ
थोरै टिका लगाएर मलाई चाहिँ एउटा कथा सुनाउनु भयो। अनि उहाँ कथा सुनाउँदाखेरि चाहिँ अलिकति पिर मान्नुभयो, तर म अब शिर उठाउनु भएन, अब सुन्नेले चाहिँ शिर उठाउनु पर्छ भन्ने खालको एउटा कथा टिप्न खोजेको छु। अब म यहाँ सुनाउँछु यहाँहरूलाई। कथा ऊ कथा सुनाइरहन्छे मलाई चिन्ता र पिर उठाएर, ऊ कथा सुनाइरहन्छे मलाई चिन्ता र पिर उठाएर, थोरै चामल मिसिएको निधारमा अबिर उठाएर, थोरै चामल मिसिएको निधारमा अबिर उठाएर, लाग्छ तिनका कथाका पात्रहरूले कहिले शिर उठाएनन्, लाग्छ तिनका कथाका पात्रहरूले कहिले शिर उठाएनन्, म श्रोता भने सधैँ हिँड्नुपर्छ किन शिर उठाएर, कथा ऊ कथा सुनाइरहन्छे मलाई पिर उठाएर। राम्रो। म जीवित प्राणीले के सिकाएँ तर पत्थरले सिकायो, म जीवित प्राणीले के सिकाएँ तर पत्थरले सिकायो, कहिले काहीँ त लाग्छ फ्याँकिदिउँ कि त्यो मन्दिर उठाएर, ऊ कथा सुनाइरहन्छे मलाई पिर उठाएर, थोरै चामल मिसाएको निधारमा अबिर उठाएर। म नास्तिक होइन, मेरो देउतालाई नित्सेले मारिसकेको छ, म नास्तिक होइन, मेरो देउतालाई नित्सेले मारिसकेको छ, के गर्न सक्छु के भन्न सक्छु जिन्दगी आखिर उठाएर, ऊ कथा सुनाइरहन्छ मलाई चिन्ता र पिर उठाएर, थोरै चामल मिसाएको निधारमा अबिर उठाएर। धेरै राम्रो, धेरै राम्रो गजल, एकदमै यो सम्भवतः चाडबाडको बेलाको गहन अनुभूति पनि हुनसक्छ यो परदेशमा बस्नेहरूका लागि। अनुभूति टिपेको पनि त हुनसक्छ। धेरै राम्रो। तपाईँ व्यस्त हुनुहुन्थ्यो, मैले अनुरोध गरेँ हाम्रो फलैचा इन्टरटेन्मेन्टलाई तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद कृष्णजी, म पनि यहाँसम्म हजुरले यहाँसम्म ल्याउनु भयो फलैचा इन्टरटेन्मेन्ट। हाम्रै चाहिँ इन्टरटेन्मेन्ट एउटा रमाइलो, फेरि म यो संस्कृतको विद्यार्थी, यो अङ्ग्रेजी शब्दहरू अलि अप्ठ्यारो पनि लाग्छ। अब यो एउटा रमाइलो हाम्रै घर आँगनको यो फलैँचा होइन भन्ने, यो फलैँचा छापाखाना विभिन्न हाम्रै घर आँगनकै हुन्। अब यिनीहरूको चाहिँ उपयोग पनि गर्नुपर्छ र यहीँ आएर रमाउनु पर्छ, र घर आँगनमै रमाएको चाहिँ सबैभन्दा राम्रो रमाइ हुन्छ भन्ने कुरा। तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले आज गजलकार सुरेन्द्र सापकोटाका गजलका शेरहरू तपाईँहरूलाई सुनायौँ। यदि तपाईँहरूलाई गजल मन पर्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु, र हाम्रो च्यानललाई त्यो भिडियोको मुनिपट्टि रहेको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दै म तपाईँहरूको मित्र कृष्ण उदासी बिदा हुन्छु। हस्त नमस्कार।